नमस्कार जिनिसमा स्वागत छ है थ्याङ्क यू विशेष गरी शुभकामना पनि छ तपाईलाई हुन्छ धन्यवाद र आज कति खुसी हुनुहुन्छ तपाई हेर्नुस् म भन्दा बेसी खुसी चाहिँ मेरो समष्टिको मलाई भोट दिने मेरो दाजुभाइ दिदीबहिनी आमा बाबाहरु खुसी छन् किनभने उनीहरुमाथि उनीहरु म माथि ठूलो आशा र भरोसा गरेको छन् त्यसकारणले गर्दा म भन्दा बेसी खुसी उहाँहरु हुनुहुन्छ अब जुन विगतको दिनमा तपाईले भोट प्रचार गर्न जानुभयो त्यो बाछाहरु गर्नुभएको छ त्यो कसरी पूरा गर्नुहुन्छ त्यो पूर्ण रूपले हेर्नुस् मैले जो पहिला 5 वर्ष बसेर काम गरेको छु अनि यो पाली मैले जुन बाचा गरेको छु मैले संकल्प पत्र आफै बनाएर बाँडेको छु र संकल्प पत्रमा जे लेखेछु त्यो काम गर्छु भन्ने मैले कोर्टको एफिडेभिट पनि उहाँहरूलाई सुम्पेको छु त्यसकारणले गर्दा मैले जे बाचा गरेको छु त्यो 100% म पूरा गर्छु हुन्छ धन्यवाद यस प्रकार छ है काम राम्रो गरौँ र दर्शकवृन्द यहाँनिर देखिरहनु भएको थियो अहिले एकदमै भिड थियो र यो शान्तिपूर्वक आजको छलछल फलाफल कार्यक्रम भएको छ र यहाँबाट मानिसहरू पनि बिस्तारै आफ्नो घरतर्फ लाग्न गइरहेको छ र बाकी यहाँ कम्ती मात्रामा यहाँनिर देखिरहनु भएको छ अनित थापा जिन्दाबाद भन्ने नारा लगाएका छन् दर्शकवृन्द हेरिरहनु भएको छ है है र विशेष गरी रङ्गुल धोत्रे रम्बुक समष्टिबाट यहाँ तपाईँको एउटा सिधै भाषण भन्नुपर्दा हार भएको छ यसलाई तपाईँले स्वीकार्नुहुन्छ हारलाई म अब त्यो जनताको मत हो त्यसलाई म स्वीकार्छु तर जुन प्रकारले म जनसेवामा लागेको छु त्यसलाई चाहिँ म छोड्ने छुइनँ हजुर जुन तपाईँले भन्नुभएको जुन विगतमा चुनाव प्रचारमा जाँदाखेरि जग्गा जग्गामा तपाईँले एउटा वचन दिनुभएको छ जनतालाई त्यो तपाईँले पूर्ण गर्न सक्नुहुन्छ पूर्ण गर्न सक्दिनँ त्यसलाई म पूर्ण गर्ने प्रयास गर्छु प्रयास गर्नुहुन्छ हुन्छ धन्यवाद यहाँनिर यहाँ देखिरहनु भएको छ तपाईँहरूले यहाँको जित आज बिजिपिएमको विशेष गरी एजी न्युजमा तपाईँलाई स्वागत छ है र आजको विषयमा र तपाईँको परिचय अलिकति राखिदिनु मेरो नाम नोर्देन शेर्पा हो र म रिम्बिक लोधोबा समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है तपाईँको आज यो जुन काउन्टिङमा तपाईँ सफल हुनुभयो कि हजुर म मैले जितेँ जित्नुभयो हजुर है र जुन जग्गामा तपाईँले भोट एउटा प्रचारको निम्ति जानुभयो जग्गा जग्गामा है अब जिते पश्चात त्यो जग्गाहरूमा जानुहुन्छ कि एकदमै नजाने कुरै छैन नि अब 5 वर्ष जनताले रिम्बिक लोधोमा समष्टिको जनताले मलाई एउटा कर्म गर्ने एउटा अभिभार दिएको छ अनि म 5 वर्ष म प्रत्येक रिम्बिक लोधोमा समष्टिको गाउँमा गएर म चाहिँ त्यो कर्म निभाउने मेरो प्रयास रहेको हुन्छ एकदमै खुसी किन नहुँदैन जितको खुसी कसलाई हुँदैन र हुन्छ अवश्य त हुन्छ रणनीति बनाएर पार्टी सबै बसेर ल थ्याङ्क यू
चाटे जित्छे हां के बोल्छे कारण एखन देखे हामी त सुनिन है एकटा हां मिरिक तके दुटो जितेछे एखन देखे कालीगंज देखे चाटे ठीक है छ ठीक हो माने देखे की होबे हामी इफ वी आप लोग क्या चाहते टीएमसी को साथ लेकर अभी मैं अकेले कैसा बोलेगा देखिए अभी फिगर टोटल फिगर आने के बाद ही हम लोग बोल सकते हैं और जो निर्दलीय जो जीता है उनको निर्दलीय भी आ सकता है हमारे पास है कोई योगेंद्र या या साइड में जो म सदश्री समष्टि 10 भन्छ म त खुसी नै छु किनभने मेरो अपोजिसमा एडवर्ड भाइ हाम्रो पार्टीको अध्यक्ष थियो नि म एउटा नारी हो र मैले जुन चाहिँ उसले नम्बरले पाएँ म सेटिस्फाई नै छु र जति मैले जति भोटर्स पाएको छु उहाँहरूको लागि म धेरै काम गर्छु कति आएको छ मेरो 2175 जुन तपाईँले जुन प्रचार गर्नुहुन्छ आफ्नो समयमा है त्यति बेला गरेको बाछाहरू कसरी अब माथि बोर्ड कस्तो प्रकारले बनिन्छ बोर्ड बनेपछि म कोसिस गर्छु नि त मैले कति पनि काम गर्न सक्छु म गर्छु अनि जितेर गएको जो मतलब उहाँ क्यान्डिडेट छ उहाँले पनि अब चाहिँ पार्टी हेर्नु हुँदैन जाति पनि हेर्नु हुँदैन र उहाँले काम गर्नुपर्छ नि त उहाँ अब यो जितेको पार्टीलाई यो राजनीतिक क्षेत्रमा तपाईँले निरन्तरता दिनुहुन्छ कि अब फेरि ए होइन होइन म सोसियल वर्कर हो अनि म पार्टीमा यतिकै काम गरिरहन्छु मलाई त्यो उयो भएको छैन नमस्ते विशेष गरी तपाईँको परिचय म सन्दीप छेत्री चुङचुङ मारिबुङ तामसाङ समष्टिका उम्मेदवार थिएँ अनि आज चाहिँ चुनावमा सकारात्मक परिणाम आयो जनताले धेरैभन्दा धेरै मतले मलाई विजय बनाएको छ अनि म अब अवश्य नै जति पनि मैले इलेक्सन अवधिमा म मानिसहरूको घर घर गएर जे जे बाचा गरेको छु त्यो बाचा पुरा गर्नको निम्ति म भोलिदेखि नै काम सुरु गर्छु धेरै नै खुसी छु मैले चुनावको प्रचारको बेला पनि भनेको थिएँ मेरो यो संसारबाट मेरो बाबाआमाको भौतिक शरीर नभए पनि मैले मेरो बाबा र आमा बितेपछि मैले यस समष्टिको जनतालाई नै मैले मेरो अभिभावक सम्झिएको थिएँ र सायद त्यही अभिभावकको माया र आशीर्वाद पाएर आज म विजयी भएको छु जुन एउटा तपाईँले चुनावी समयमा एउटा यो जनताहरूलाई एउटा आश्वासन दिनुभएको छ जग्गा जग्गामा गएर है त्यो तपाईँले पूर्ण रूपले पक्का पनि त्यो कामलाई पुरा गर्नुहुनेछ एकदम एकदम निश्चय पनि मैले जे पनि मेरो मैले जे पनि भनेको छु र म त्यो व्यवस्थामा पुगेपछि जे गर्छु भनेको छु म त्यो अवश्य नै गर्नेछु नमस्कार नमस्कार भाइ र विशेष गरी रङ्बुक धोत्रे समष्टिबाट है हजुर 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 स्वतन्त्र उम्मेदवार रोक्नु भएको थियो हजुर र कति तपाईँको आयो यो भोट काउन्टिङ कति भयो एउटा जुन क्यालकुलेसन त अहिले भाइहरूले जुन काउन्टिङ एजेन्टमा भाइहरू बस्नु भएको छ है उहाँहरूले एउटा लिस्ट उयो गर्नुभएको छ अब त्यो एक्ज्याक्ट फिगर त मलाई याद भएन तर जति पनि भन्नुहोस् तपाईँ एउटा सिधै भन्नुपर्दा हार्नुभयो हजुर हजुर र यसमा अब तपाईँलाई के छ भन्नु मन दुखाइ छ कि या त अब मनमा केही पीडाहरू मन दुखाइ त अब भन्नु मिल्दैन है जुन हाम्रो जुन अवस्थामा आज हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर अगाडि आयौँ है त्यसमा अब हाम्रो प्रतिस्पर्धाको कुरा गर्नुपर्दाखेरि हाम्रोमा अगाडि दिग्गज नेताहरू हुनुहुन्थ्यो है एउटा खप्पिस नेताहरू जसको उहाँहरूको अब एउटा छोट मान्छेले एउटा थोरै मान्छे अवस्थामा पनि उहाँहरूलाई एउटा चिरपरिचित व्यक्तिहरूको अगाडि म उभिनु एउटा साधारण मान्छे एउटा कमानको छोरा एउटा साधारण सदस्य एउटा साधारण मान्छे उभिनु एउटा ठुलो चुनौती नै थियो मलाई है तर त्यो चुनौतीको सामना गर्दा पनि एउटा राम्रो रेस्पोन्स हाम्रो एउटा साधारण भाइहरूले भाइको लागि भनेर एउटा उहाँहरूले एउटा मलाई सपोर्ट गर्नुभयो है जुन एउटा उहाँहरूले मलाई भोट खसाल्नु भयो त्यसको लागि मेरो रङ्बुल धोत्रे रङ्बुल समष्टिका मेरो सबै जनसाधारणलाई एकदमै मेरो हृदयबाट नै एउटा आन्तरिक हृदयबाट नै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु है जति पनि एउटा उहाँहरूले माया गरेर जे जस्तो सम्झेर भए पनि उहाँहरूले मलाई एउटा भोट गरिदिनु भयो त्यसको लागि एकदमै म आभारी रहनेछु यसको जति भविष्यमा मैले भन्नु कर्तव्य जितेर मात्रै नभएर हारेर पनि म के गर्नु सक्छु त्यो समयले नै एउटा तपाईँहरूलाई म बताउनेछु यो कर्म गरेर देखाउने चाहन्छु राजनीतिक
क्षेत्रमा तपाईको निरन्तरता रहनेछ कि अब हारे म राजनीति गर्दिन भन्ने एउटा मनमा प्रश्नहरू जागिरहेछ कि हैन म एउटा विशेष त भनौँ भने म एउटा राजनीतिक क्षेत्रबाट निक्लेको हैन इन्डिपेन्डेन्ट भन्नु एउटा स्वतन्त्र भनेपछि एउटा सामाजिक क्षेत्रबाट म निक्लेको समाजलाई नै म एउटा केही उद्धार गर्छु भनेर अगाडि आएको है अन्त म एउटा पोलिटिकलमा एउटा कुनै ट्याग भएको मान्छे हैन म एउटा साधारणै हो अहिले पनि फ्युचरमा पनि एउटा साधारण सामाजिक हिसाबले नै म अगाडि बढेर फेरि म दोबारा म एउटा आफ्नो गोरेटो बनाउनेछु भन्ने म तपाईँहरूलाई एउटा मिडिया मार्फत एउटा आश्वासन दिन चाहन्छु हजुर हजुर नमस्कार विशेष गरी एजी न्युजमा स्वागत छ है हजुर तपाईँ पोखरेबुल समष्टिबाट हजुर पोखरेबुल समष्टि हजुर तपाईँले यहाँ आजको सफल हुनुभयो या के हो एकदमै सफल सफल हजुर हजुर विशेष गरी तपाईँलाई शुभकामना पनि छ र जति पनि विगतमा तपाईँले एउटा समष्टिभित्र जग्गा जग्गामा गएर एउटा बाछा गर्नुभएको छ है हजुर बाछा गर्नुभएको छ त्यो बाछालाई तपाईँले पुरा गर्नुहुन्छ नि पक्कै पनि हजुर अब पाँच वर्ष समय पाएको छु पाँच वर्षको अन्तरालमा धेरै समस्याहरू पुरा गर्छु भन्ने पुरा आशा गरेर राखेको छु मैले आफैले नै समस्याहरू त थुप्रै छ हजुर हजुर किनभने अब यस्तो हुन्छ नि जब जित भएपछि क्यान्डिडेट हराउँछ उम्मेदवार हराउँछ भन्ने पनि एउटा सोसियल मिडिया अथवा यो हामीले एउटा प्र्याक्टिकल्ली पनि देखिरहेको छौँ यसमा तपाईँको के छ होइन नि म त त्यहाँकै अब पोखरुङकै म त अब छोरा हो म हराउने कुरा आएन नि तपाईँको पोखरुङमा अब धेरै कामहरू गर्नु छ होइन पोखरुङमा धेरै समस्याहरू छ होइन र अब मैले विगतमा धेरै कामहरू गर्दै आएको छु अब झन् धेरै काम गर्न सक्छु भने मलाई ठुलो अब आफैलाई विश्वास छ हजुर कति खुसी हुनुहुन्छ तपाईँ अब एकदमै खुसी छु नि तपाईँको ल हुन्छ